हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा एकदमै स्पेशल भिडियो लिएर आएका छौं। र यसमा चाहिँ हामी जस्तै आरएएनडी लेखे मैले कस्तो सुरु कस्तो बन्द गर्छौं केही कुराहरु चाहिँ लेखेर आउँछ। र यो आइसकेपछि तपाईले कुनै वर्डहरुले चाहिँ गल्ती लेख्नु भएको छ भने पनि तपाईको गल्ती देखाउँदैन हैन। यस्तो चाहिँ समस्याहरु चाहिँ हामीले कुनै गल्ती गर्दाखेरि पनि यनिर चाहिँ हाम्रो गल्ती छ कि छैन भनेर चाहिँ फाइन्ड गर्नको लागि चाहिँ कसरी गर्ने यसको बारेमा चाहिँ हामी सिक्ने छौं। र तपाईले टाइप गर्दाखेरि चाहिँ कुनै वर्डहरु चाहिँ हाम्रो बाइ मिस्टेक सुन्न सक्छ हैन। अब यसरी चाहिँ हामीले कुनै वर्डहरुलाई छुटेको छ भने कसरी थाहा पाउने, यो टाइप गर्दाखेरि चाहिँ सेम टु सेम छ तर देख्न चाहिँ हैन। तर हाम्रो यसरी के भएको छ, गल्ती वर्डहरु टाइप भएको छ भने यसलाई चाहिँ कसरी फाइन्ड गर्ने है त साथीहरु। र हाम्रो च्यानललाई लाइक शेयर सब्स्क्राइब गर्नुभएको छैन भने लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। र अफिस बटनमा क्लिक गर्नु होला अनि त्यसपछि वर्ड अप्सनमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि अनि प्रुफिङमा जानु होला। प्रुफिङमा गइसकेपछि स्पेलिङ चेक भन्ने छ यहाँनिर। स्पेलिङ चेकमा टिक लगाउनु होला सबैमा। यसमा टिक लगाउँदाखेरि चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि अब सबै वर्डहरु चाहिँ हाम्रो गल्ती छ कति छ भन्ने सबै कुरा थाहा हुन्छ। र स्पेलिङ नमिलेको छ भन्ने पनि त्यो पनि देखाउँछ। र यस्तो समस्यालाई चाहिँ हामीले यसरी सल्भ गर्न सक्छौं भन्दाखेरि चाहिँ अब यसरी हामीले वर्डहरु चाहिँ के गर्न सक्छौं, गल्ती लेखिएको रहेछ भन्ने थाहा हुन्छ। र यसलाई सच्याउनको लागि राइट क्लिक गर्नु होला अनि यसमा चाहिँ ग्यालरिज हो कि तपाईको यहाँनिर चाहिँ ग्लोसरी हो कि ग्यालरिज हो कि के हो हैन। तर यसमा चाहिँ ग्यालरिज भन्ने हो। र यसमा चाहिँ इन्क्लुड लेख्नु पर्ने चाहिँ अनि सी छुटेको छ त्यही भएर चाहिँ यहाँनिर चाहिँ यसरी आएको छ। र यसमा चाहिँ हाम्रो सच्याउन सकिन्छ यसरी। अब यसमा चाहिँ वाइन हुनुपर्ने ह्यान भएछ हैन। अनि डायग्राम पनि सेम त्यस्तै गरेर हाम्रो मिस्टेक भएको छ। र F7 दबाउनु होला। F7 दबाइसकेपछि तपाईको यहाँनिर चाहिँ स्पेलिङ चेक भनेर देखाएको हुन्छ। र स्पेलिङ चेकमा चाहिँ वाइन भन्ने छ। यसमा चाहिँ WHEN हो कि WHON कुन हो भनेर छ। हाम्रो के छ यो वाइन भन्ने हो, चेन्ज गरिदिन्छ अटोमेटिकली सचिन्छ। र दोस्रो चाहिँ हाम्रो यहाँ डायग्राम भन्ने छ। डायग्रामलाई पनि हाम्रो DIG हुनुपर्ने तर यो भएको छ। अब यसमा पनि हामी के गर्छौं चेन्ज गर्छौं। र फर्मेटिङमा पनि सेम त्यस्तै फर्मेटिङमा चाहिँ हाम्रो के छ हैन। यसरी चाहिँ तपाईले गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ स्टाइल्स हो हैन। तर तपाईको के लेखिएको छ भन्दाखेरि चाहिँ स्टाइलिश हो कि कुन हो भनेर दिएको छ। हाम्रो स्टाइल छ भनेर यहाँनिर स्पेलिङ चेक गर्छौं। र यसरी हाम्रो कन्ट्रोलमा चाहिँ ठिक छ। डकुमेन्टमा चाहिँ एनटी हुनुपर्ने हैन, CO यु छुटेको छ चेन्ज गरिदिन्छौं। यसरी हामीले चेन्ज गर्छौं। र अब यसमा चाहिँ हाम्रो वर्डहरु चाहिँ कति छन् र क्यारेक्टर कति छ, हाम्रो स्पेस कति भएको छ सबै कुराहरु देखाउँछ। र हामीले यसरी सच्याउन सक्छौं है त साथीहरु। अब तपाईले कुनै वर्डहरु चाहिँ गल्ती लेख्नु भएको छ भने पनि तपाईले यहाँनिर चाहिँ जस्तै मैले यहाँनिर चाहिँ के लेख्छु है त, जस्तै मैले लेखे CREATE लेख्नु पर्ने तर AA भइदियो के। अब यसमा चाहिँ हामीले स्पेस भन्दाखेरि चाहिँ रातो देखाउँछ। अब रेड देखाएको छ। र यसमा चाहिँ हाम्रो गल्ती के छ भन्दाखेरि ए भएको छ। त्यही भएर राइट क्लिक गरेर यसरी तपाईले सच्याउन पनि सक्नुहुन्छ है त। जस्तै मेरो नाम लेख्छु, मेरो नाममा पनि आउन सक्छ, नाममा दिएन तर थरमा दिएको छ। यस्तो अवस्थामा चाहिँ तपाईले एकदमै थाहा पाउनु पर्ने कुराहरु तपाईको यदि डेली लेखिएको छ वर्डहरु डेली लेख्नुहुन्छ हैन तर नामहरु थरहरुमा यस्तो आइरहेको छ भने चाहिँ यसलाई चाहिँ राइट क्लिक गरेर यसमा चाहिँ हेर्न सक्नुहुन्छ। कोटारे कोठारी अनि कोटर हो भनेर भनेको छ। हामीले यसलाई चाहिँ अब बारम्बार लेख्दाखेरि चाहिँ यस्तो रातो आइरहेको छ भने चाहिँ एड टु डिक्सनरी गर्नु होला। हाम्रो कम्प्युटरमा भएको डिक्सनरीमा चाहिँ यो वर्डहरु हाम्रो थपिन्छ। र अब लेख्दाखेरि चाहिँ हाम्रो आउँदैन है त साथीहरु। अब हेर्नु त अहिले आएको छ, रातो लाइन आएको छैन। यसरी चाहिँ तपाईले रातो लाइन पनि यहाँनिर के गर्न सक्नुहुन्छ, यो डिक्सनरीमा चाहिँ जोड्न सक्नुहुन्छ है। त्यो स्पेलिङ चाहिँ हामीले जोड्न सक्छौं। जस्तै यसमा चाहिँ मैले लेखेको छु COMPUTER कम्प्युटर OFFICIL लेखे मैले। अब यसलाई चाहिँ मैले लेख्दाखेरि चाहिँ नजिक गरेर पनि लेख्दाखेरि तपाईको अब यहाँनिर चाहिँ गल्ती भनेर आएको छ। अब यसलाई चाहिँ हामीले एड गर्नु छ भने राइट क्लिक गर्ने, त्यसपछि एड टु डिक्सनरी गर्ने। अब हामीले यही वर्डर चाहिँ लेख्दाखेरि चाहिँ तपाईको गल्ती देखाउँदैन है त। जस्तै हामीले लेखे
अब हामीले लेख्दाखेरि चाहिँ तपाईको त्यो वर्ड चाहिँ हाम्रो कम्प्युटरको डिक्सनरीमा चाहिँ यो सेभ भएको छ, त्यही भएर चाहिँ हाम्रो यसरी देखाउँदैन। तपाईले चाहिँ थाहा पाउनुभयो होला यहाँनिर चाहिँ के कसरी हामी डिक्सनरीमा चाहिँ चेक गर्ने भनेर सेटिङमा जानु होला, प्रोफाइलमा जानु होला र यसमा चाहिँ चेक स्पेलिङलाई चाहिँ यसरी टिक लगाउनु होला। टिक हटाउनु भएको छ भने तपाईको यहाँनिर के हुन्छ रातो लाइन आउँछ। र एउटा समस्या के हुन्छ भन्दाखेरि तपाईले जस्तै नेपाली टाइप गर्दै हुनुहुन्छ भनेपछि जस्तै नेपाली टाइप गर्दै हुनुहुन्छ हैन, अब यसमा चाहिँ पिटी राख्नु भएको छ र यसमा चाहिँ हाम्रो लेख्दै हुनुहुन्छ भने अब यसमा चाहिँ नेपालीमा चाहिँ तपाईको आधा के रे तलतिर चाहिँ हाम्रो रातो लाइन दिएको हुन्छ। यो रातो लाइन चाहिँ अब नेपालीमा केही पनि हुँदैन है साथीहरु, गल्ती हुँदैन। जस्तै हामीले कम्प्युटर लेख्छौं हैन, कम्प्युटर लेख्छौं तर यस्तो आएको छ हो। यसमा चाहिँ उकार हामीले अर्को भिडियोमा बनाइसकेका छौं र उकार आएको छैन भने हाम्रो यसलाई चाहिँ बनाउन सकिन्छ हैन साथीहरु। यसमा गएर प्रोडक्सनमा जानु होला, प्रोफाइलमा जानु होला, त्यसपछि प्रोडक्टमा गएर यसमा चाहिँ स्ट्रेट कोडलाई हटाइदिनु होला, ओके गर्नु होला र ओके गर्नु होला। अब तपाईको अब यसमा चाहिँ तपाईले लेख्न सक्नुहुन्छ उकार सरी र उकार। अब यो गर्दा पनि हाम्रो तपाईको नेपालीमा यस्तो लाइन देखाउँछ भने यसलाई हटाउनको लागि सेम त्यस्तै गर्नु होला। नेपालीमा लेख्दै हुनुहुन्छ भने तपाईले प्रोफाइलमा गएर अनि यिनीहरुलाई चाहिँ हटाउनु पर्ने हुन्छ हजुरले। अब यति हटाइदिनु भयो भने तपाईको के हुन्छ उता रातो लाइन पनि हट्छ है त। यो रातो लाइन पनि हटेको छ, यसरी तपाईले लेख्न सक्नुहुन्छ है। र अब यसको भिडियो आजको भिडियोमा यति नै बनाउन चाहे साथीहरु र हाम्रो भिडियोहरु लाइक शेयर सब्स्क्राइब गरिदिनु होला साथीहरु। यस्तै भिडियोहरु हेर्नको लागि।